नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै दिपा तिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज 2700 भन्दा धेरैले कोरोनालाई जिते। भोज भतेरका कारण संक्रमण झन फैलिँदै अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि नेपाल भित्रिने र बाहिरिने यात्रुको संख्या 40% बढ्यो। कोरोना रोकथामका लागि सहयोगी हातहरू जोड्दै नागरिक स्तरबाटै अभियान शुरू। कसैलाई अक्सिजन खाँचो परेमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला अथवा रिफिलिङ गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला। प्रधानमन्त्री ओलीलाई विश्वासको मत जुटाउन पहल गर्ने एमालेको निर्णय। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विरूद्धको अविश्वासको प्रस्तावमाथि आउँदो सोमबार मतदान हुने। अघिल्लो वर्ष विश्वका झण्डै 16 करोड़ मानिस भोकपरीको चपेटामा, यो वर्ष अवस्था झनै खराब हुने। र काठमाडौँ ब्लेजर्स नेपाल सुपर लिग फुटबलको प्ले अफमा ललितपुर सिटी एफसीको पहिलो जित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 20,367 जनाको पीसीआर परीक्षणमा 8,970 र 775 एन्टिजेन परीक्षणमा 100 जना गरी 9070 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या नेपालमा कोरोना संक्रमण शुरू भए यताकै सबैभन्दा धेरै हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,68,580 पुगेको छ। यस्तै गएको 24 घण्टामा 2,707 जनाले कोरोनालाई जितेका छन्। कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,92,490 पुगेको छ। अहिले निको हुने दर 79.4% रहेको छ। पछिल्लो 24 घण्टामा 54 जनाले ज्यान गुमाएसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,529 पुगेको छ। कोविड संक्रमण भई भेरी अस्पतालमा उपचार गराइरहेका पूर्व मन्त्री मोती प्रसाद पहाडीको पनि निधन भएको छ। पहाडीको गए राति 77 वर्षको उमेरमा निधन भएको हो। अहिले नेपालमा 72,561 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 625 जनाको आईसीयूमा र 201 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3,972 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 3,163, भक्तपुरमा 567 र ललितपुरमा 242 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यका बाहिर रूपन्देहीमा मात्रै 1,069 जनामा संक्रमण पुष्टि भएको छ। विवाह, व्रतबन्ध लगायत भोज भतेरका कारण कोरोनाको संक्रमण झन फैलिँदै गएको पाइएको छ। सामान्य स्वास्थ्य सावधानीका उपाय नपनाइ हुने गरेका भोज भतेर र सभा सम्मेलनका कारण समुदायमा संक्रमण फैलिने क्रम बढेको विज्ञले बताएका छन्। चितवनमा पनि संक्रमित भएका मध्ये धेरै जसोलाई भोज भतेरबाट भाइरस सरेको पाइएको छ। सरकारले उद्योग धन्दामा राखिएका अक्सिजन सिलिण्डर फिर्ता गर्न सम्बन्धित पक्षसँग आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले विज्ञप्ति निकालेर उद्योग धन्दामा राखिएका अक्सिजनका सिलिण्डरहरू फिर्ता गर्न आग्रह गर्नुभएको हो। अक्सिजन सिलिण्डर फिर्ता नगर्नेलाई संक्रमण रोग ऐन अनुसार कार्यवाही गरिने विज्ञप्तिमा उल्लेख छ। यस्तै मन्त्रालयले कोरोना संक्रमितको लागि शय्या अभाव भएमा फोन गर्न आग्रह गरेको छ। मन्त्रालयले सूचना निकालेर शय्या आवश्यक भएमा टोल फ्री नम्बर 1133 तथा मोबाइल नम्बर 9851 2558 37 र 9851 2558 39 मा सम्पर्क गर्न आग्रह गरेको हो। मन्त्रालयले शय्या चाहिएमा वा अस्पताल जान परेमा पनि फोन गर्न सकिने र 24 घण्टा सेवा उपलब्ध हुने जनाएको छ। यसैबीच कोरोनाको रोकथाम र नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री विदेशबाट ल्याउनका लागि पहल गरिरहेको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता किरण राज आचार्यले विज्ञप्ति निकालेर कोरोना रोकथाम र उपचारका लागि नेपालमा उपलब्ध नभएका तत्काल खरिद गर्नुपर्ने औषधि, स्वास्थ्य सामग्री र उपकरण विदेशबाट खरिद, प्राप्ति र आयात गर्ने सम्बन्धमा प्राथमिकताका साथ निरन्तर आवश्यक पहल भइरहेको बताउनु भएको हो। यस्तै कोरोना संक्रमितको उपचारका लागि बंगलादेशबाट 5,000 रेमडेसिभिरको मात्रा ल्याइने भएको छ। रूपन्देहीको बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा अक्सिजनको अभाव भएको छ। बिरामीले भरिएको अस्पतालमा अक्सिजन अभाव भएपछि अस्पतालका स्वास्थ्य कर्मी, बिरामी र आफन्त अत्तालिएका छन्। बितेको 24 घण्टादेखि प्रयास गर्दा पनि अक्सिजन उपलब्ध नभएको अस्पतालले जनाएको छ। संक्रमितको संख्यासँगै अक्सिजनको खपत बढ्दा अक्सिजन अभाव भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। दिउँसोसम्म अक्सिजन आपूर्ति नभएमा अवस्था
नियन्त्रणभन्दा बाहिर जाने उहाँले बताउनुभयो। अस्पतालमा दैनिक 200 सिलिण्डर अक्सिजन आवश्यक पर्नेमा दैनिक 80 देखि 100 सिलिण्डर मात्रै आपूर्ति भइरहेको छ। अस्पतालले बाँकेको नेपालगञ्जबाट अक्सिजन आपूर्ति गरिरहेको छ। अरू जिल्लामा पनि अक्सिजनको माग बढ़ी भएकाले सप्लायर्सले नियमित भन्दा धेरै आपूर्ति गर्न नसक्ने बताएपछि समस्या आएको अस्पतालले जनाएको छ। अस्पतालकै अक्सिजन प्लान्ट मर्मत गरी सञ्चालनमा ल्याइए पनि त्यसले पुगेको छैन। प्रादेशिक अस्पताल मातहत रहेको धागो कारखानामा रहेको कोरोना विशेष अस्पतालमा दैनिक 150 सिलिण्डरको खपत हुँदै आएको छ। यसैबीच दाङको बेलझुण्डी कोरोना अस्पतालले अब थप संक्रमितलाई भर्ना गर्न नसकिने जनाएको छ। यस्तै दाङमा अक्सिजन उत्पादन थालिएको छ। जिल्लामा अक्सिजनको हाहाकार हुँदा बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट शुरू गरिएको हो। यसैबीच कोरोना संक्रमित र अस्पतालमा भर्ना हुनेको संख्या बढेपछि सुदूरपश्चिम प्रदेशमा उपचारका लागि समस्या भएको छ। कैलाली, कञ्चनपुर लगायत पहाड़ी जिल्लामा समेत संक्रमित बढ़ेपछि समस्या भएको छ। धनगढ़ीको कोविड अस्थायी अस्पतालमा शैय्या र अक्सिजन अभाव भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो 3 दिनमा हवाई मार्ग हुँदै नेपाल भित्रिने र बाहिरिने यात्रुको संख्या बढ़ेको छ। कोविड-19 संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले आज राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि नेपाल भित्रिने र बाहिरिने यात्रुको चाप बढ़ेको हो। पछिल्ला 2 दिनमा यात्रुको आवागमनमा 40% बढ़ेको अध्यागमन विभागले जनाएको छ। सरकारले अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाए पनि नेपालमा रहेका विदेशी दूतावासले पनि नेपाल घुम्न आएका आफ्ना नागरिकलाई फिर्ता लैजाने थाले। कोविड विरूद्धको खोप लगाएर ट्रेकिङ गर्न आएका पर्यटकले पनि कम्तीमा 10 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने भएपछि आफ्नै देश फर्कने गरेको र घुम्न आएका पर्यटकले पनि घुम्न नपाएपछि फर्कने गरेकाले यात्रुहरूको चाप बढ़ेको छ। यस्तै उडान रोकिएपछि विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कने अनुपात पनि बढ़ेको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताउनुभयो। आज राति 12 बजे भन्दा अघि नै विदेशबाट प्रस्थान गरिसकेको र ट्रान्जिट भएर आउनुपर्ने विमानलाई भोलि बिहानसम्म गर्न दिइने उहाँले बताउनुभयो। नेपाल अहिले कोरोना महामारीको दोस्रो लहरसँग जुधिरहेको छ। छिमेकी भारतसँगै युरोप, अमेरिका लगायतका सम्पन्न देशमा समेत भयावह अवस्था सिर्जना गराएको कोरोना भाइरस नियन्त्रणका लागि नेपालमा पर्याप्त स्रोत साधन छैन। आवश्यक उपचारको व्यवस्थाका लागि सरकारले आधारभूत कामहरू गरिरहेको भए पनि यसले मात्र महामारी नियन्त्रण गर्न सम्भव हुने देखिएको छैन। यही अवस्थालाई मध्यनजर गर्दै नागरिक स्तरमा अभियान शुरू भएको छ। अभियन्ताहरूले स्वास्थ्य परामर्शसँगै संक्रमित भएकालाई अस्पतालको बेड र अक्सिजन समेत उपलब्ध गराउने काम थालेका छन्। थप जानकारी सहित जानुका दुवाडीको रिपोर्ट। भारतमा अहिले कोरोना संक्रमितका लागि अक्सिजनको अभाव भएर अवस्था भयावह बनेको छ। नेपालमा पनि 40,000 अक्सिजन सिलिण्डर अपुग रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अक्सिजन नपाएकै कारण कसैले ज्यान गुमाउने अवस्था नआओस् भनेर अक्सिजन उपलब्ध गराउन अक्सिजन फर नेपाल नामक अभियान शुरू भएको छ। अभियानले गर्ने कामबारे अभियन्ता सुजता कोइराला। अक्सिजन फर नेपाल भनेर हामीले फेसबुक पेज नै बनाएको छौँ अनि त्यसमा चाहिँ हामीले नम्बर पनि दिएको छौँ होइन। कसैलाई अक्सिजन खाँचो परेमा चाहिँ हामीलाई सम्पर्क गर्नु होला अथवा रिफिलिङ गर्नु परेमा हामीलाई सम्पर्क गर्नु होला भनेर अनि हाम्रो भलन्टियर्सहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ रात दिन मेसेजेसहरू रिप्लाई गरेर कनेक्ट गर्न खोजिरहेको हुनुहुन्छ। यदि हाम्रोमा अक्सिजन सिलिन्डर सकेको छ भने पनि अरू मान्छेसँग भनेर भए पनि कनेक्ट गर्न चाहिँ खोजिराख्नुहुन्छ। सो त्यही चाहिँ हामीले चाहिँ अब सकेसम्म चाहिँ यो 500-600 वटा कन्साइनमेन्ट चाहिँ अब चाइनाबाट हुन्छ कि थाइल्यान्डबाट हुन्छ हामीले चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ। अक्सिजनको अभावसँगै अस्पतालमा शय्या नपाउने समस्या पनि उत्तिकै छ। सबैको सहयोगी हातले मात्रै चुनौतीको सामना गर्न सकिन्छ भनेर हाम्रो सानो प्रयास नामक संस्था डटेर लागेको छ। कोरोनाको पहिलो लहरमा विभिन्न ठाउँमा खानेकुरा उपलब्ध गराएर भोक मेटाउने प्रयास गरेको संस्थाले अहिलेको यो सँगै अरू काम पनि गरिरहेको छ। अभियन्ता तुलसी श्रेष्ठ। अक्सिजन नपाएर हस्पिटलमा बेड नपाएर आइसोलेसनको लागि समस्याग्रस्त हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ हामीले कसैले अक्सिजन, कसैले आइसोलेसनका कुराहरू, कसैले हस्पिटलको बेडहरू मिलाउने, कसैले एम्बुलेन्स सेवा उपलब्ध गराएर हामी एक ठाउँमा उभिएर चाहिँ निरन्तर हामी एउटा सञ्जालमा रहेर काम गरिरहेका छौँ र हामीले ठुलो उपलब्धि पनि प्राप्त पारिरहेका छौँ। कोरोनाकै 2वटा लहरको अनुभव लिएका नेपालीहरूमा अझै कोरोनाबारे पर्याप्त जानकारी भइसकेको छैन। स्वास्थ्यका अरू पाटासँग जोडिएका जिज्ञासा पनि उत्तिकै छन्। कस्ता लक्षण देखिए कोरोना हो, कस्ता लक्षण देखिए गम्भीर मान्ने, गर्भवती महिलालाई कोरोना संक्रमण भएमा के गर्ने, शरीरमा अक्सिजनको मात्रा कम भएमा अपनाउनु पर्ने उपाय लगायतका जिज्ञासा समाधानका लागि कोभिड अलायन्स फर नेपालले 98 800
350000 नम्बरको हटलाइन नम्बर सञ्चालनमा ल्याएको छ। अलायन्सका अभियन्ता कबिन मलेकु, बेसिकली हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ हैन, अनि स्वास्थ्य सम्बन्धी अब कसलाई सानो डाउट पनि हुन्छ नि त, अब ज्वरो आयो कोभिड हो किन भन्ने पनि शङ्का हुन सक्छ हैन। अब मलाई कोभिड भयो के गर्ने, या त म गर्भवती छु कोभिड भयो के गर्ने हैन। यस्तो सामान्य किसिमको या त अलि जटिल किसिमको मलाई श्वास प्रश्वास सम्बन्धी समस्या पर्यो या त मेरो अक्सिजन सेचुरेसन ड्रप भयो, यस्तो समस्या भनेको सामान्यदेखि जटिल समस्याको लागि पनि अब डिसिजन गर्न त गाह्रो हुन्छ यो सामान्य व्यक्तिलाई हैन। यस्तो प्रश्नको उत्तर चाहिँ हाम्रो टिमले दिन सक्नुहुन्छ। अहिले कोरोना कनेक्ट नेपाल नामक अभियानले पनि कोरोना संक्रमितको गुनासो सुन्दै आएको छ। अभियानले फेसबुक, ट्विटर र वेबसाइटमा गुनासा टिप्ने र त्यसलाई सम्बोधन गर्ने काम गर्छ। कुन अस्पतालमा के कति मात्रामा शय्या र सेवा उपलब्ध छ भन्ने जानकारी राखेर बिरामीलाई आवश्यक सहयोग गर्दै आएको अभियन्ता एदा रिजाल बताउनुहुन्छ। बेड अक्सिजन अनि हजुरको बेड अक्सिजन र भेहिकल पर्छ अहिलेको लागि। महामारीको यो बेला सरकारी प्रयास मात्र पर्याप्त छैन। नागरिक स्तरबाट स्वस्फूर्त रूपमा शुरू भएका यस्ता अभियानले संक्रमित तथा समस्यामा परेका धेरैलाई थोरै भए पनि राहत मिलेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आज 2700 भन्दा धेरैले कोरोनालाई जिते। भोज भतेरका कारण कोरोना संक्रमण झन फैलिँदै अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि नेपाल भित्रने र बाहिरिने यात्रुको संख्या 40% बढ्यो। कोरोना रोकथामका लागि सहयोगी हातहरू जोड्दै लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत जुटाउन पहल गर्ने निर्णय गरेको छ। बिहान बालटारमा बसेको स्थायी कमिटी बैठकपछि एमाले नेता प्रदीप कुमार गेवालीले आउँदो 27 गतेको संसद अधिवेशनमा प्रधानमन्त्रीका लागि विश्वासको मत जुटाउन अरू दलसँगको छलफललाई निरन्तरता दिने निर्णय भएको जानकारी दिनुभयो। मत जुटाउन उहाँले हिजो कंग्रेस सभापति शेरबहादुर देउवाको निवासमै पुगेर छलफल गर्नुभएको थियो। यस्तै बैठकले राष्ट्रिय सभा चुनावमा मतको विश्लेषण गरी उम्मेद्वार छान्ने निर्णय गरेको गेवालीले बताउनुभयो। बैठक लगत्तै प्रधानमन्त्री ओलीले शीतल निवासमा पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट गर्नुभएको थियो। गण्डकी प्रदेश सभाको बैठक आउँदो सोमबार बस्ने भएको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आउँदो सोमबार बिहान 11 बजेका लागि बैठक बोलाउने निर्णय गरेको गण्डकी प्रदेशसभा सचिवालयका सूचना अधिकारी जितेन्द्र जङ केसीले जानकारी दिनुभयो। बैठकमा मुख्यमन्त्री विरूद्धको अविश्वासको प्रस्तावमा मतदान हुनेछ। प्रदेशसभामा वैशाख 2 गते दर्ता भएको अविश्वास प्रस्तावमा वैशाख 15 गते मतदान हुने कार्यसूची थियो। संसद चलिरहेका बेला राष्ट्रिय जनमोर्चाका सांसद खिमविक्रम शाही बेपत्ता भएकाले बैठक स्थगित गरी खोजी गरिदिन सांसद प्यारी थापाले निवेदन दिएपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। आउँदो सोमबार बस्ने बैठकमा कोरोना संक्रमण भएका सांसदहरूलाई छुट्टै बस्ने ठाउँको व्यवस्था गरेर मतदान गर्न पाउने व्यवस्था गर्ने निर्णय भएको छ। संक्रमित सांसदले बोल्न भने पाउने छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पर्सि पार्टी संसदीय दलको बैठक बोलाएको छ। संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोसे कक्षमा दिउँसो 2 बजे बस्ने बैठकमा प्रतिनिधि सभाको आउँदो बैठकमा पार्टीको तयारी, समसामयिक राजनैतिक लगायत विषयमा छलफल हुने पार्टी सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको मंगलबार बसेको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको आउँदो बैठकमा लिइने विश्वासको मतलाई असफल बनाउने निर्णय गरेको थियो। कवि तथा समालोचक इन्द्र मालीको निधन भएको छ। मुटुरोगबाट पीड़ित मालीको उपचारका क्रममा शहीद गंगालाल हृदयरोग प्रतिष्ठानमा निधन भएको हो। 79 वर्षका माली नेपाल भाषा एकाडेमीका संस्थापक सदस्य र सदस्य सचिव हुनुहुन्थ्यो। नेपाल भाषामा हाइकु विधा भित्राउने श्रेय पनि उहाँलाई दिइन्छ। यसैबीच गायक एवं संगीतकार प्रेमदोज प्रधानको निधन भएको छ। छातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका उहाँको काठमाडौँको सुनधारामा रहेको न्यूरो अस्पतालमा उपचारका क्रममा दिउँसो निधन भएको हो। उहाँको अघि बेलुका पशुपति आर्य घाटमा अन्त्येष्टि गरिएको छ। उहाँको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा ओडाएर अन्तिम श्रद्धाञ्जली दिएको थियो। 1994 सालमा जन्मिएका उहाँले 2009 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभएको थियो। उहाँका घुम्तीमा नआऊ है, तिमीलाई अचेल कहाँ देखु, गोरेटो यो गाउँको, पर लैजाऊ फूलहरू लगायत गीत लोकप्रिय छन्।
मेरो पनि भन्नु छ। म एउटा घाइते। आजको मेरो पनि भन्नु छ वरिष्ठ गायक तथा संगीतकार प्रेमध्वज प्रधान प्रति समर्पित छ। प्रकाश गयल राईले निशब्द छु भन्दै लेख्नु भएको छ, आज किन मेरो बाँसुरीको धुन मिल्दैन, किन आज मेरो गिटारको तार चुडियो, आज किन मेरो गीतहरूको नोट बस्दैन, आज त सांगीतिक क्षेत्रकै कालो दिन पो रहेछ। जति चोटि जित्न खोजे उति चोटि हार भयो। गणेश नेउपानेले भन्नुभएको छ, उहाँको गीत नसुनी म रित्तो कान लिएर घुम्तीमा जान सक्दैनथे, उहाँको गीत नसुनी म फुलहरूसँग नजिक हुन सक्दैनथे, उहाँको गीत नसुनी हत्तपत्त अरू गीतले मलाई के छुन्थे, उहाँको गीत नसुनी बितेका समय सुन्ने समय हुन्थे। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। रमदान पर्वका अवसरमा कतार सरकारले 14 नेपाली कैदीबन्दीलाई आम माफी दिएको छ। कतारको केन्द्रीय तथा अन्य कारागारमा विभिन्न आरोपमा सजाय भोगिरहेका उनीहरूलाई आम माफी दिएको त्यहाँको नेपाली दूतावासले जनाएको छ। भोलिदेखि वैदेशिक रोजगार सम्बन्धी श्रम स्वीकृतिका काम अनिश्चितकाल लागि स्थगित भएको छ। अनलाइनबाट पुनः श्रम स्वीकृति लिने काम भने हुने वैदेशिक रोजगार विभागले जनाएको छ। यसैबीच मलेसियाले नेपाली सहित 4 देशका नागरिकलाई प्रवेशमा रोक लगाउने भएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण रोकथामका लागि नेपाल, बंगलादेश, पाकिस्तान र श्रीलंकाका नागरिकलाई प्रवेशमा रोक लगाउने निर्णय भएको मलेसियाको स्थानीय संचार माध्यम दि स्टारले खबरमा लेखेको छ। प्रतिनिधि सभाका 4 सदस्य र संघीय संसद सचिवालयका 3 कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आउँदो 27 गते बोलाइएको संसद बैठकका लागि गरिएको पीसीआर परीक्षणका क्रममा 4 सांसद र संसद सचिवालयका 3 कर्मचारीमा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमित व्यक्तिलाई आवश्यक पर्ने औषधि रेमडेसिभिरको कालोबजारी गर्ने एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। झण्डै 30,000 रुपियाँ पर्ने 6 थान रेमडेसिभिर 1,20,000 रुपियाँमा बिक्री गर्ने गोर्खा घर भएका टोखा बस्ने रफिक मियालाई प्रहरीले पक्राउ गरेको हो। यसैबीच यात्रुसँग बढ़ी भाडा लिने 5 जनालाई पनि काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। प्रदेश नम्बर 2 सरकारले प्रदेशभरका अस्पताल र प्रयोगशालाका लागि 417 अस्थायी दरबन्दी थप गरेको छ। प्रदेश सरकारले विश्वव्यापी महामारीका रूपमा फैलिएको भाइरसको संक्रमणसँग जुझ्न प्रदेशभरिका विभिन्न अस्पताल तथा प्रयोगशालाका लागि अस्थायी दरबन्दी थप गरेको हो। नेपाल विद्युत प्राधिकरणले भक्तपुरको खरीपाटीमा रहेको तालिम केन्द्रमा कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन केन्द्र बनाउन प्रस्ताव गरेको छ। तालिम केन्द्रको पूर्वाधारलाई आवश्यक परेको बेलामा प्रयोग गर्न सकिने भएकाले आइसोलेसन बनाउन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फत सरकार समक्ष प्रस्ताव गरेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताउनुभयो। गएको वर्ष सरकारले चीनबाट स्वदेश फर्काएकाहरूलाई राख्न केन्द्रलाई क्वारेन्टिनका रूपमा प्रयोग गरेको थियो। नेपाल कम्युनिष्ट पार्टी एमाले बागमती प्रदेशका मुख्य सचेतकमा दीपक निरौला चयन हुनुभएको छ। काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रदेशसभा सदस्यमा निर्वाचित निरौला एमालेको काठमाडौँ जिल्ला कमिटिका सचिव समेत हुनुहुन्छ। यस्तै नेपाल कम्युनिष्ट पार्टी एमाले बागमती प्रदेश संसदीय दलले संसदीय बोर्ड गठन गरेको छ। दलका नेता एवं बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा 13 सदस्यीय बोर्ड गठन गरिएको हो। 5 दिन अघि दाङको तुलसीपुर उपमहानगरपालिका 6 को स्याउली बजारमा रोकिराखेको कारमा भेटिएका बालकको सब अभिभावकले अझै बुझेका छैनन्। घटनामा संलग्नलाई पक्राउ गरी सार्वजनिक नगर्दासम्म सब नउठाउने उनीहरूले बताएका छन्। गएको 19 गते तुलसीपुरको स्याउली बजारमा भारतीय नम्बरको कारमा बरुवा गाउँका भीमबहादुर परियारका 9 वर्षका छोरा सन्दीप, सन्तोष परियारका 7 वर्षका छोरा सुवर्ण र कृष्ण परियारका 6 वर्षका छोरा करणको सब भेटिएको थियो। शेयर बजार परिसूचक नेप्से आज 12 अंक भन्दा धेरैले घटेको छ। नेप्से आज 12.47 अंकले घटेर 2637.13 अंकमा झरेको छ। आज 216 कम्पनीको 1,59,60,00,000 किता शेयर 6 अर्ब 1 करोड़ रुपैयाँमा कारोबार भएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। सन् 2020मा विश्वका झण्डै 16 करोड़ मानिसले गम्भीर भोकमरीको सामना गर्नु परेको संयुक्त राष्ट्र संघले जनाएको छ। राष्ट्र संघ सहित 16वटा संस्थाले संयुक्त रूपमा प्रतिवेदन सार्वजनिक गरेर द्वन्द, कोरोना महामारीका कारण सिर्जित आर्थिक मन्दी र मौसमी प्रतिकूलताले झण्डै 16 करोड़ मानिस भोकमरीको चपेटामा परेको बताएका छन्। प्रतिवेदनमा सन् 2021मा पनि उस्तै वा त्योभन्दा खराब परिस्थिति देखिने उल्लेख गरिएको छ। सन् 2019मा झण्डै 2 करोड़ मानिसले खाद्य संकट बेहोर्नु परे पनि सन् 2020मा त्यो संख्या बढेर झण्डै 16 करोड़ पुगेको हो। प्रतिवेदन अनुसार कंगो, यमन, अफगानिस्तान, सिरिया, सुडान, उत्तरी नाइजेरिया, इथियोपिया लगायत 10वटा देशका झण्डै 2/3 मानिसले चरम खाद्य संकट झेलेका छन्। भारतमा कोरोना महामारीको दोस्रो लहर आउनुको कारण डबल म्युटेन्ट भाइरस रहेको भारतीय सरकारले जनाएको छ। भारतको धेरै राज्यमा संकलन गरिएका नमूनामा डबल म्युटेन्ट भेरिएन्ट देखा परेको र यसैको कारण महामारी उत्कर्षमा पुगेको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको मे महिनामा पहिलो पटक देखिएको डबल म्युटेन्ट भाइरस अत्याधिक संक्रामक रहेको भन्दै भारतका शीर्ष वैज्ञानिक सल्लाहकारले महामारीको दोस्रो लहर आउने चेतावनी दिएका थिए। अब खेल खबर। नेपाल सुपर लीग फुटबलमा आज ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्सले जित निकालेका छन्। दशरथ रंगशालामा भएको पहिलो खेलमा ललितपुर सिटी एफसीले बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले हराएको हो। जारी लीगमा ललितपुरको यो पहिलो जित हो। जितसँगै ललितपुरले 5 खेलमा 6 अङ्क जोडेको छ। बुटवलले 5 खेलमा 5 अङ्क जोडेको छ। यसैगरी आज भएको दोस्रो खेलमा काठमाडौँ रेजर्सले विराटनगर सिटी एफसीलाई 5-4 गोल अन्तरले पराजित गरेको छ। जितसँगै काठमाडौँ रेजर्स प्रतियोगिताको प्लेअफमा पुगेको छ। जितसँगै काठमाडौँले 5 खेलमा 10 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। विराटनगरले 5 खेलमा 7 अङ्क जोडेको छ। विराटनगर तेस्रो स्थानमा छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आज 2700 भन्दा धेरैले कोरोनालाई जिते। भोजभतेरका कारण संक्रमण झन फैलदै अन्तर्राष्ट्रिय उडान बन्द हुने भएपछि नेपाल भित्रिने र बाहिरिने यात्रुको संख्या 40% बढ्यो। कोरोना रोकथामका लागि सहयोगी हातहरू जोड्दै नागरिक स्तरबाटै अभियान सुरु। प्रधानमन्त्री ओलीलाई विश्वासको मत जुटाउन पहल गर्ने एमालेको निर्णय। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विरुद्धको अविश्वास प्रस्तावमाथि आउँदो सोमबार मतदान हुने। अघिल्लो वर्ष विश्वका झण्डै 16 करोड़ मानिस भोकमरीको चपेटामा, यो वर्ष अवस्था झनै खराब हुने। र काठमाडौँ रेजर्स नेपाल सुपर लीग फुटबलको प्ले अफमा ललितपुर सिटी एफसीको पहिलो जित। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै राधा ढुङ्गाना र दिपा तिमल सिन्हा पनि विदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।